सम्माननीय सभामुख महोदय, मैले आज सभामुखलाई स्याउ उपहार दिएँ। त्यसमा एउटा जुम्लाको स्याउ थियो, एउटा विदेशी स्याउ थियो। त्यो विदेशी स्याउ चाहिँ नखानु होला सम्मान्यज्यू। त्यसमा के मिसाइएको हुन्छ भने ओर्गानो फस्फेट्स, कार्बामाट्स, पाइरेथोइड्स, नियोनिक कोटोनाइस भन्ने विषादीहरू मिसाइएका हुन्छन्। त्यसमा क्यान्सर हुन्छ, नर्भस सिस्टमलाई असर पार्छ, पाचन प्रणालीलाई असर पार्छ, छाला र श्वासप्रश्वास प्रणालीमा असर पार्छ, हर्मोनको असन्तुलन हुन्छ। यो कुरा म किन उठाइरहेको छु भने कृषि मन्त्रालय छ है हाम्रो देशमा, प्रधानमन्त्री हुनुहुन्छ है। यो बिल हो, भाटबटनीको बिल नम्बरमा तपाईँलाई ट्याक्स भोइस नम्बर 3001420084 यो बिल नम्बर हो। 2081 साल 30 महिना अघिल्लो दिन मैले किनेको 354 रुपियाँमा विदेशी स्याउ नेपालका भाटबटनदेखि ठुल्ठुला सुपर मार्केटमा छन्। तर आज जुम्लाका किसानको स्याउ 70 रुपियाँमा पनि तपाईँको यहाँका सिन्डिकेटधारीहरू किन्न तयार छैनन्। मन्त्री भागेका भागै छन्। यस्तो विषादी मिसाएको स्याउ बजारमा सर्पष्ट छ, यसले तपाईँको जनजीवन असर पार्छ। किसान आज दुखी छन्, सरकार केही पनि गर्दैन। अनि सरकार किन चलाउने? झन्डा लाउनलाई सरकार चलाउने भने मैले क्वारेन्टाइन खै त्यो स्याउहरूको गुणस्तरमाथि चेकजाँच किन नगरेको? हामी जनताले कर किन तिरेको? आज जुम्लाका किसानहरूले स्याउ उत्पादन गरेका छन् 50 करोडभन्दा बढीको। 6 अर्बको स्याउ हामी विदेशबाट किनेर ल्याउँछौँ, फेसबुक र टिकटकमा लाइभ आएर, यसो फेसबुकमा कहीँको समाचार र भिडियो हालेर देश बन्दैन। देश बन्ने भनेको किसानहरूका विदेशी सामानहरू, जसरी विदेशबाट कृषिका सामग्रीहरू आयो हुन्छ, स्याउहरू आयात हुन्छ, त्यसको क्वारेन्टाइन गरियोस्, त्यसको चेकजाँच गरियोस्। आज नेपालका हामीले जुम्लाको स्याउ मात्र किनेका छैनौँ, आज हरेक नेपालीको स्वास्थ्यमा असर परेको छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आज 50 करोडभन्दा बढीको स्याउ आज उत्पादन हुँदाखेरि पनि किसानले बेच्न नपाएर रुनुपर्ने अवस्था छ।